हजुर जय मसीह जय मसीह धन्यवाद मेरो ज्ञान बहादुर सुन्दास हजुर कति वर्ष म अहिले 66 वर्ष भएँ म चाहिँ आफूलाई कसरी परिचित गराउन चाहन्छु भने अब आफैले आफूलाई कसरी परिचित गराउने भन्ने विषयमा चाहिँ पहिला चाहिँ म येशु मसीह परमेश्वरलाई धन्यवाद दिएर म आफ्नो परिचय दिन चाहन्छु येशुको अनुग्रहद्वारा आजको दिनसम्म यहाँसम्म ल्याउनु भएको छ र हाल मेरो पुरानो बस्ती सुन्दरी जोल नयाँ पार्टी अहिले दक्षिण ढोकामा बसिरहेको छौँ मेरो एकजना श्रीमती हुनुहुन्छ असल श्रीमती छोरा हुनुहुन्छ राजु सुन्दास पास्टर हुनुहुन्छ मेरो आदरणीय छोरा पनि हुनुहुन्छ राजेन्द्र सुन्दास पास्टरको सेवकाइ गरिरहनु भएको छ छोरी हुनुहुन्छ संगीता अधिकारी बिहा भइसकेको छोरी हुनुहुन्छ एउटा छोरी हुनुहुन्छ यङ्गिता लामा उहाँ पनि बिहा भइसकेको हुनुहुन्छ उहाँ छोरी चाहिँ हाल शिशिस स्कुलको प्रिन्सिपल हुनुहुन्छ मेरो एउटा संगीता छोरी चाहिँ ज्योतिको घर नेपालको कोषको काम गर्नुहुन्छ सेवा गर्नुहुन्छ मेरो विगत हेर्दा साह्रै काली लाग्दो थियो दुःख लाग्दो थियो मेरो आमा 12 वर्षमा बित्नुभयो त्यसपछि गाउँमा आमा खायो भनेर पिटे लखटे कुटे म विचलित भएँ त्यसपछि सहारा पाइएन अनि म हेटौँडासम्म हिँडेर गएको छु हेटौँडादेखि हिँडेर आएको छु मैले सुन्तलाका बोक्रा र केराका बोक्रा खाएको छु रत्न पार्कमा सुतेको छु त्यही क्रममा म विचलित भएर आत्महत्या गर्नेसम्म पुगिसकेको थिएँ 2034 सालमा जगडोलको डाँडामा एकजना प्रचारक दाइले त्यति बेला थाहा थिएन प्रचारक भन्ने उहाँले म चाहिँ एकदमै दुःखमा बसेको थिएँ यीशुको विषयमा भन्नुभयो भाइ यीशुको विषयमा सुन्नुभएको छ भने मलाई रिस उठ्यो रन्का छुट्यो मेरो 33 करोड देउता भएको ठाउँमा तपाईँको यीशुको कुरा मलाई सुन्नु छैन म देवी देउता कुनै धर्म मान्ने म त्यस्तोमा छैन मैले केही मेरो जीवनबाट म आशा गुमाएको व्यक्ति मलाई यो तपाईँको यीशु चाहिँदैन भनेर उहाँलाई इन्कार गरेँ तर प्रचारक भनेको त यस्तो रहेछ उहाँले हात जोड्नुभयो बाबु तपाईँले यो सुसमाचार ग्रहण गर्नुहोस् तपाईँको आत्मिक शारीरिक भौतिक परमेश्वरको समयमा सबै कुरा पुरा भएर जानेछ ल त भनेर मैले ट्र्याक स्वीकार गरेँ र त्यो ट्र्याकमा पढ्दै जाँदा कहिले पढेँ कहिले नपढ्ने अनि पढ्दै जाँदा त्यहाँ बाटो सत्य र जीवन भन्ने कुरो भेटेँ अनि परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरो भेटेँ त्यसै क्रममा जाँदा 2034 सालमा यीशुलाई ग्रहण गरेपछि 2037 सालमा नेपाल आर्मीमा प्रवेश गर्ने मौका मिल्यो र प्रवेश गरेर तालिम प्राप्त भइसकेपछि श्री 5 मारधिराज सरकार वीरेन्द्रको सरकार सवारीमा मैले कैलाली कञ्चनपुर निकुञ्जमा जाने मौका मिल्यो त्यसपछि यीशुको विषयमा त्यति थाहा थिएन त्यहाँ एकजना सुब्दार हुनुहुँदो रहेछ अनि उहाँले पनि कुराकानी यताउति गर्दा गर्दा म त लामा हो झाँक्री हो यस्तो गुम्बामा बसेको भाइ मैले यीशु पाएँ मेरो जीवनमा यस्तो भयो अनि मलाई अलिकति प्रोत्साहन मिलेको जस्तो भयो त्यहाँबाट मैले उहाँले सिकाउनु भयो 3 महिना जति त्यहाँ बस्ने मौका पर्यो अनि त्यसपछि 37 सालबाट रगतै म फेरि मारधिरा सरकार वीरेन्द्रको त्यो भिजिट जिल्ला भिजिट अञ्चल भिजिटमा 38 सालमा दिपालमा जाने मौका मिल्यो अहिले दिपालको सदरमुकाम सरकारले घोषणा गरिबस्यो त्यहाँबाट मलाई विश्वास बढ्दै गयो यीशु पाएको कारणले केही आर्थिक कुरा पनि भयो अलिकति मानिसहरू राजाका सचिवहरू चिन्ने मौकाहरू मिल्यो अनि फेरि 2039 सालमा धनकुटा राजाको सवारी फेरि इन्द्र सरकारको सवारीमा जाने मौका मिल्यो त्यहाँबाट पनि फेरि त्यही सुब्दार साहबले प्रोत्साहन दिनुभयो अनि मैले 40 सालमा उहाँले भन्नुभयो बाबु कुन चर्चमा जान्छ मलाई थाहा छैन तर राम्रो चर्च खोजेर जानु भन्नु म ज्ञानेश्वरमा पुगेँ ज्ञानेश्वरमा पुगिसकेपछि मैले ढोकामा म त नेपाली भने मेरो जात त्यस्तै भएको नेपाली नि गुरुबाले हामी पनि नेपाली भनेर अँगालो मार्नुभयो ओहो मैले अँगालो मारेको मैले अहिलेसम्म थाहा थिएन अनि त्यहाँ अँगालो मारेर भित्र लगेर चिया खानिदिनु भयो यस्ता गर्नुभयो सबै कुरा गर्नुभयो अनि मै त्यही दिन यीशुलाई ग्रहण गरेर म फेरि चर्च जाने मौका मिलेन आर्मीमा भएको कारण अनि त्यसपछि हुँदाहुँदा मेरो
परमिशन भयो नायक भएँ अनि नायक छँदा छँदै म इनिफिल जाने मौका पाएँ शान्ति सेना इजरायलमा जाने मौका पाएँ छ महिना त्यहाँ बस्ने मौका पाएँ एउटा खान नपाउने सडकमा पुगेको व्यक्ति प्लेन चढेर इनफिलको पैसामा प्लेन चढेर देश घुमेर डिप्टी गरेर संयुक्त राष्ट्र संघको होटेलमा खान पाउने मौका अनि मेरो परमेश्वरलाई धेरै धन्यवाद दिएँ मेरो हृदय फाटेर आयो प्रभु यस्तो प्रेमिलो हुँदो रहेछ प्रियहरू यीशु बाटो हुनु रहेछ जीवन हुनु रहेछ मेरो यो भौतिक कुरा त भयो भयो यो त ठिकै छ मृत्यु पश्चात पनि अनन्त जीवन प्रदान गर्नुभयो मलाई मेरो प्रभु यीशु कति असल हुनु रहेछ कहिलेकाहीँ सेवा गर्दै जाँदा वितृष्णाहरू आउँदछ वैमनस्यहरू आउँदछ तर त्यसलाई इन्कार गरेर यीशु मसीह जीवनको मार्गदर्शन भनेर तपाईँ पछ्याइरहनु भयो भने भजन सङ्ग्रह 23 निश्चय नै उहाँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्ने छ भन्ने कुरो मैले अनुभूति गर्ने मौका पाएँ अनि त्यस कारण आज धेरै धेरै धन्यवाद हाम्रो मण्डलीमा हप्तामा कम्तीमा नि 700 बढी मानिसहरूको भेटघाट भइराखेको छ सङ्गति चलिरहेको छ हामी सेवादाय गर्ने मौका दिइरहनु भएको छ म यही गर्नु भन्न चाहन्छु प्रियहरू तपाईँले नि जीवनमा यीशु मसीहले दिनुभएको अनुग्रह प्रेम दया भलाइ तपाईँको जीवनमा जे गरिरहनु भएको छ त्यसमा तपाईँ धन्यवादी हुँदै धन्यवादी हुँदै धन्यवादी हुँदै हामी जानुपर्छ र ती मिश्रबाट निस्किएर आएका इजरायलीहरूले 40 परमेश्वरले दिनुभएको मन्न चट्टानको पानी बट्टै चराका मासुहरू खान पाए तर उनीहरूले गनगन गर्न कहिले पनि छोडेन त्यसकारण गनगन एउटा गनले हान्दा त मानिसको मृत्यु हुन्छ दुईवटा गनले हान्दा त त्यो मानिसको त के होला त्यसै कारण गनगनलाई पन्साएर हामी धन्यवाद हुँदै जानुपर्छ त्यसै कारण यीशुले भन्नुभयो म जीवनको रोटी हामीले त्यही रोटी दिनुहोस् भनेर ती चेलाहरूले भने म स्वर्गबाट ओर्ली आउने रोटी म नै हुँ जसले यो रोटी खान्छ यो कचराबाट पिउँछ त्यससँग अनन्त जीवन छ प्रियहरू आज यहाँलाई जय मसीह नमस्कार भन्नुभन्दा पहिला म यही बिन्ती गर्न चाहन्छु नम्र भएर नम्रता बाहिरी नम्रता होइन पास्टरलाई ढोग्नु जय मसीह गर्नु चर्चभित्र कुप्रेर हिँड्नु त्यस्तो नम्रता होइन नम्रता हृदयको नम्रता त्यसै कारण यीशुले उहाँको नम्रता हामीलाई दिनुभएको छ त्यस कारण हामी नम्र भएर सबैसँग एकदमै धन्यवादी भएर हामी अघि बढ्यौँ भने परमेश्वरले हाम्रो सबै कुरामा उहाँले पुरा गर्नु छ म प्रियहरू म बिन्ती गर्न चाहन्छु यीशुसँगको भरोसा नत्याग्नु होला कहिलेकाहीँ त्यस्तो मन आउँछ तर पनि उहाँको भरोसा नत्याग्नु होला म सम्पूर्ण दर्शकहरूलाई यही निवेदन गर्न चाहन्छु त्यसको सिर्जना चाहिँ अब आमा बितिसकेपछि बाबाले अर्को श्रीमती ल्याउनु भयो हाम्रो परम्परा अनुसार सानेमाको हुर्किनु पर्यो अनि त्यसपछि समाजबाट अब कसैले आमा खायो भने कसैले के भने कसैले के भने यो संसारमा चाहिँ पैसा छ भने नचिनेको मान्छेले पनि नाता जोड्दो रहेछ तर पैसा छैन भने पनि चिनेको नाताले पनि चिन्या छैन भन्ने अवस्थामा पुगिँदो रहेछ मेरो अनुभूति चाहिँ मेरो आमा खास गरी आमा बितिसकेपछि यो समस्या आयो हजुर तपाईँले विभिन्न ठाउँमा चाहिँ घरमा चाहिँ बस्ने अवस्था आयो त्यसो तपाईँ चाहिँ बाहिर जानुपर्छ भन्ने हजुर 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 म भौतारिएको कामको लागि के होला भनेर अनि दोस्रो कुरो मलाई काठमाडौँको धरहर भन्ने थाहा थिएन म घरबाट हिँडिरहेको अनि धरहर भन्ने थाहा थिएन त्यति बेला ट्रक भन्ने थियो अनि पन्जाबीहरू अहिले पनि पन्जाबी भन्ने बुझेँ मैले आइए आइए भन्यो मलाई बोलाएको जस्तो लाग्यो अनि त्यसपछि म त ट्रकमा चढेँ ट्रकमा चढ्दा हेटुडा पुगेछु अनि हेटुडा पछि कहाँ जाइएका भने म त्यो पनि भाषा बोलेन यहीँ आएका भने त्यही वडा थियो त्यही बित्तिर मेरो मसँग 8 मात्रै दाम थियो अनि त्यहाँबाट चाहिँ म हेटवडादेखि काठमाडौँसम्म हिँडेर आएँ काठमाडौँबाट गाडीमा आइए आइए भन्यो मलाई बोला जस्तो लाग्यो पन्जाबी यत्रो भर्खरको चप्पल जुत्ता केही थिएन अनि आइए आयो भने त मलाई बोला जस्तो लाग्यो को मान्छे रहेछ मलाई बोलाउनु ठ्याक्क चढाउँदा हेडफोडा पुऱ्याए कहाँ जायो भने यहीँ आयो भन्ने मैले पनि भाषा नबुझेको कारण पैसा लिएन हेडफोडाको पिपलको बोटमा सुत्दाखेरि त्यही 8 पनि चोरिदिएर कमिज सहित फुकालिदिएर लाथालिङ्गा बनाइदिइहालेँ अनि त्यहाँको मान्छेहरूले सानो मान्छेलाई मलाई त्यो पैसा झिक भन्यो
त्यही आठवीं पैसा छ त्यति बेलाको कसरी झिक्ने कमिज च्यातेर पैसा झिक्दिए। त्यसपछि शिवरातिको टाइम थियो, उताबाट जोगी आएको थियो इन्डियाबाट, तिमी कहाँ जाए अब काले काले अनि कहाँ जाएगा नेपाल जाएगा, उसले भाडी बोक्यो भने त्यो झोला बोकेर गाजा खाँदै खाँदै म काठमाडौँ आइपुगेँ चितलाङ हुँदै। यस्तो अवस्था, गाडी छैन, चितलाङ हुँदै हिँडेर आएको। लामो समय लाग्यो, लामो दुई दिन जति लाग्यो, बस्दै बस्दै। त्यसपछि आइसकेपछि मैले सिप सिक्ने मौका पाएँ, अनि सिप सिकेर काम गर्ने भन्ने कुरा हुँदा हुँदा अनि त्यहाँबाट काम सिकेँ, अनि काम सिकेपछि मेरो विवाह भयो। काम पाइन्छ कि भन्ने, कामै छ भन्ने छ भनेर, हजुर हजुर हजुर। त्यति बेला चाहिँ मैले जानेको काम चाहिँ टेलर भन्ने सिक्ने इच्छा थियो, अनि त्यही सिक्थेँ बागबजारमा। साह्रै दुःख पाइयो, साह्रै भयो, अनि त्यसपछि काम सिकेपछि पनि म त्यति ठिक भएन, किन गलत सङ्गतमा बसियो, जाँड खाने, चुरोड खाने, नराम्रो सङ्गतहरूमा, कुलतको सङ्गतमा फसियो। अनि त्यसपछि तर मैले कुलत भन्नाले बाउको पैसा चाहिँ चोरी अलिकति, त्यो तामाको पैसा थियो त्यति बेला, अरू चाहिँ केही गरिएन, गर्नु मन पनि आएन प्रभुको अनुग्रहद्वारा होला। अनि त्यसपछि बिहा भयो, म 14 वर्षको उमेरमा बिहा हिन्दू परम्परा अनुसार बिहा भयो, पाएको थिएन, छैन छैन छैन, त्यसपछि मात्रै मैले यीशुलाई पाएको हो। हाम्रो हिन्दू परम्परा चाहिँ बिहा भयो, त्यसपछि तपाईँको परिवारले नै पहिलोपल्ट सुन्नुभयो, तपाईँले विश्वास गर्नुभयो? हजुर हजुर हजुर, मैले 2034 सालको कुरा गर्दैछु, हजुर, मेरो 26 सालमा बिहा गरेको। अनि तपाईँले सुनेपछि चाहिँ भन्नुभयो? अनि हाम्रो मेरो श्रीमतीलाई भने, श्रीमतीले जानु मान्नु भएको थिएन, उहाँ टिका लाउनु पाइँदैन होइन परिवार, अनि फेरि हामी ससुरालीबाट पनि बहिष्कृत भयौँ, घरभित्र पस्नु दिनु भने ससुराले, मेरो ज्वाइँको गोडा धोएर पानी खाएर एउटा टिका लाएर भात खुवाउँला श्राद्धमा भनेर गरेको, ज्वाइँले गाईखानी धर्म लिएर खत्तम बनाइदिए भनेर ससुरालीबाट पनि हामी वञ्चित भयौँ। जाने कुरा बाटो बन्दै भयो, पछि मेरो सालो एकचोटि बिरामी भएपछि हामीले प्रार्थना गर्ने मौका पायौँ, रगत छाद्नुहुन्थ्यो, अनि प्रार्थना गर्ने मौका पाइसकेपछि हाम्रो ससुराले तपाईँले मान्या देऊ त ठुलो रहेछ यो भनेर, अनि ससुराहरू अहिले मेरो भान्जा भान्जी सबैहरू बहिनीहरू सबै प्रभुमा, उहाँलाई पनि त्यस्तै पर्यो, उहाँलाई पनि त्यहाँ जान जान भन्दैनन्थ्यो, कताडा कताडा हाम्रो घरमा तर्साउने रोग आयो, तर्साउने रोग आयो, त्यो घरमा तल सुत्यो भने मा धुलो खस्ने, ढोका बजार्ने, अनि त्यसपछि आएर झ्याल खोल्या जस्तो हुने, अनि सपानामा बिपानामै कालो कालो मान्छे आउने, हेराउन गएको त जयसिंह हेराउन गएको, के गर्नु भनेको त यो भूत हो, एकदमै अब तिमीहरू झाँक्री लाउनुपर्छ भने, जति झाँक्री लायो पनि के भने, मेरो श्रीमती चाहिँ काम नि बेथा भयो, अनि एक दिन चाहिँ भात पकाउन लागेको थियो, मेरो श्रीमती त्यो अयनामा खुट्टा हाल जस्तो भयो, हामी दुईजनाको एकदमै लडाइँ भयो, झगडा भयो, अनि पछिबाट मैले सम्झाएँ यीशुमा विश्वास गर्दा राम्रो हुन्छ भने, ल टिका लाउनु पाइन्छ भने अहिले टिका लाएर जाउँ, पछि लाउनु नपाउने पछि हेरौँला भने, त्यहाँ हुँदा हुँदा अहिले मेरो असल श्रीमती हुनुहुन्छ, एकदमै प्रभुले विश्वास गर्नु। सुरुमा चाहिँ कुन चर्च? हामी ज्ञानेश्वरै, हामीले ज्ञानेश्वर, हजुर ज्ञानेश्वरमै गयौँ। सुरुवात तपाईँ ज्ञानेश्वरमा चाहिँ कसरी पुग्नुभयो? त्यहाँ ज्ञानेश्वरमा त्यहाँ हाम्रो गाउँको एकजना तामाङ दाई हुनुहुन्थ्यो, बाबु दाई भन्ने, अनि उहाँले चाहिँ त्यही मेरो श्रीमतीको अवस्था त्यस्तो भएपछि चर्च जाउँ भाइ चर्च जाउँ भन्नुभयो, अनि हामी ज्ञानेश्वर गयौँ, तर दाईले धेरै सहयोग गर्नुभयो हामीलाई, हाम्रो दयनीय अवस्था थियो, हाम्रो एकदमै अब आर्थिक कुरा एकदमै थियो, तर पनि दाईले हामीलाई हरेक कुरा सहायता गर्नुहुन्थ्यो, दाउरा लगाइदिएर चामलहरू पिठो त्यस्तो गरेर एकदमै माया गर्नुभयो, त्यही मायाद्वारा नै हामीले प्रभु साँच्चै नै असल हुनु रहेछ भन्ने कुरो थाहा पाइयो, अनि हामी लगातार ज्ञानेश्वर चर्चमा जान लाग्यौँ, 12-15 वर्ष हामी त्यहीँ सेवा गऱ्यौँ। सुरुको दिन सम्झिनुहुन्छ? सुरुको दिन के कसो भयो, कसलाई भेट्नुभयो याद आउँछ? मैले रुबिन दाईलाई भेटेको थिएँ, रुबिन प्रधानलाई भेटेँ, महेश थन्जु दाईलाई भेटेँ, महेश थन्जु दाईबाट पनि धेरै उत्साह भयो मेरो, मैले ज्ञानेश्वरमा लक्ष्मी प्रसाद हाम्रो कोषा अध्यक्ष एलपी नेउपाने दाई, उहाँको उहाँलाई चाहिँ म एकदमै सम्मान गर्छु, म त्यहाँको अग्रजहरूलाई सबैले सम्मान गर्छु, मेरो आदरणीय पास्टर रोबर्ट गुरुवालाई सम्मान गर्छु अहिले नभए तापनि, तर विशेष मेरो
हाम्रो एलपी नेउपानी गुरुबाले चाहिँ मेरो जीवनमा धेरै गुणगान गर्छ तर म त्यो मैले थिर्न सक्छु मेरो दाइले ठुलो गुणगान मेरो छोराको बिहा गरेर ल्याउने बेलामा ढाकर भिटामा मेरो श्रीमतीले फोन गर्नुभयो घर त जगत लिलाम भनेर आइदिएको रहेछ अनि त्यसपछि आएर दाइसँग बिन्ती गरेर रुवाएँ दाइ भाइले बाबु तपाईँ रुनु पर्दैन बाबु नरुनुहोस् भनेर उहाँले धेरै मेरो लागि धेरै ठुलो योगदान दिनु अहिले पनि म बेला बेलामा एलपी नेपाल गुरुबालाई म स्मरण गर्छु सम्झन्छु धन्यवाद हजुर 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 बस्यौँ हामी बाह्र तेह्र वर्ष बस्यौँ तपाईँको अहिलेको एउटा ब्रान्ड एउटा प्रभुको अनुग्रहले तपाईँहरूले चाहिँ वसना चर्चको एउटा प्रभाव नेपालमा ठुलो छ कसरी सुरुवात गर्नुभयो तपाईँले चाहिँ अब सुरुको विश्वास तपाईँ हुनुहुन्छ छोराहरूलाई कसरी प्रभुमा हुर्काउनुभयो कसरी सुरुवात हजुर हाम्रो चाहिँ छजना परिवारबाट सुरु भएको म भइहालेँ राजु छोरा राजेन्द्र छोरा सङ्गीता योङ्गिता र मेरो श्रीमती छजनाबाट सुरु भएको हामीले कोकालाको बिर्कोलाई किचेर त्यसको छिङछिङे बजाएर हामीले सुरु गरेको छजनाबाट हामीले धेरै नै त्यो अवस्था भन्दा पनि हामीले समस्या सङ्कटहरूले पछि नै आइरहेको हुन्थ्यो तर पनि हामीले सुरुवात गर्दा चाहिँ त्यो अवस्थाबाट सुरु गरेको हामी छजनाबाट सुरु गरेको मण्डली अहिले आएर प्रभुको अनुग्रहद्वारा वृद्धि हुँदै गइराखेको छ राम्रो प्रभाव तपाईँहरूले राम्रो सेवा पनि गर्दै हुनुहुन्छ तपाईँलाई जब विश्वास गर्छ तपाईँलाई सतावट चाहिँ आयो कि आयो सतावट त बयान गरेर साध्य छैन केही सतावट सुनाउनु तपाईँ केही सतावट अब मेरो घरबाट मेरो घरैबाट सुरु भयो एक त मेरो छोरा पाउँदाखेरि जन्मँदाखेरि मैले घरमा बास पाइनँ त्योभन्दा ठुलो सतावट के एउटा साउन्डको जेठको मौका थियो पानी हजुर हजुर जेठमा यही राजेन्द्र छोरा पाउँदा त्यो जस्तो सतावट केही भएन घर त्यो चाहिँ सतावट कस्तो भने मैले हस्पिटलबाट छोरा र श्रीमती लिएर गएँ गाडी थिएन हिँडेर अनि श्रीमतीलाई लिएर जाँदाखेरि बा यो पिँढीमा दिनुहोस् न भन्दाखेरि अब यो पिँढीमा हुँदैन तिमीहरूले चाहिँ अछुत धर्म मान्यौ त्यस कारण यो पिँढीमा बस्नु पनि हुँदैन भने अनि म रुँदै छोरो च्यापेर घरभित्र पसेँ घरको त्यो पर्खालहरू भनौँ र गाह्रोहरू ढल्दै थियो अनि खाट थियो एउटा त्यो खाट ओछ्याएर अनि इँट राखेर मेरो श्रीमतीलाई त्यहाँ राख्यो त्यो दिनको घटना मेरो जीवनलाई धेरै पीडा बनाउँछ त्यो घटनाले अनि मैले बाबुबालाई केही पनि भनिनँ अनि सात दिन आठ दिनपछि पिँढीहरू सुक्यो मेरो श्रीमती सुन्निएर ठुलो अवस्था पऱ्यो अनि मेरो छोरालाई तेल लाउने पैसा पनि थिएन अनि फेरि कुनै इष्टमित्र कहाँ गएर कुरा गरेको मुटु नै फुट्ने गरेर भने श्रीमती सुत्किनुहुन्छ भने थाहा छैन र भने त्यहाँ त्यस्तो कुरा पनि गर्नुभयो अनि त्यसपछि आएर ससुरालीमा भित्र पस्न पाइएन ससुरालीले हाम्रो बाटो नै बन्द भयो धेरै वर्ष बाटो बन्द भयो अनि धेरै मेरो आफन्तहरूबाट त बडा नै ठुलो अनि ओडाबाट त्यत्तिकै सतावट आउने छिमेकीबाट त्यत्तिकै घर डलाइदिन्छु भन्ने अनि आज ठुलो दुःख कष्ट सतावट सबै कुराको लागि परमेश्वरलाई महिमा दिँदै धन्यवाद दिँदै आजको दिनसम्म यहाँसम्म प्रभुको अनुग्रहद्वारा आएका छौँ भोलिको दिन पनि प्रभुले यसरी नै हामीलाई सम्हाल्नुहुन्छ भन्ने पूर्ण विश्वास आशा राख्दछु अब यस्तो हाम्रो घरमा त्यति बेला पञ्चायत कालको उसमा हाम्रो चर्चबाट कोही व्यक्ति आउनुहुन्थेन मैले अलिअलि बाइबल पढ्न जाने अनि मैले चाहिँ सङ्गति गर्थेँ घरमा हामी त्यही मादल एउटा थोत्रो मादल थियो बजाएर सङ्गति गर्दा गर्दा अनि मैले गौरव गर्नुपर्ने कुरा चाहिँ मेरो छोराछोरी ले चाहिँ प्रभुको बाटो पछ्याएको मलाई सबभन्दा सन्तुष्टि चाहिँ यो छ मसँग रुपियाँ पैसा नभए तापनि मेरो छोराछोरीले त्यति बेला पनि बाबामाको अधीनमा बसेर दुःख गरेर मैले कतिचोटि छोरछोरी पढाउँदाखेरि पैसा नपुग्दाखेरि
मैले चाहिँ लुकी लुकी हिँडेको छु, छोराको बिहा गरेको पैसा तिर्न सक्दिनँ, लुकी लुकी हिँडेको छु। त्यस्तो हुँदा पनि मेरा छोरा छोरीहरूले चाहिँ एकदमै कृतज्ञ आभार व्यक्त गर्न चाहन्छु। मेरो चारवटा छोरा छोरी छन्, मेरो जेठो छोरा राज सुन्दास, त्यसपछि राजेन्द्र सुन्दास, संगीता, यङ्गिता, मेरो बाह्रवटा नाति नातिना छन्। त्यसपछि अहिले आएर दुईवटा पलाँती छ अस्ट्रेलियामा, भजन सङ्ग्रह 128 को दाबी मेरो जीवनमा पुरा भइराखेको छ। अनि यसकारण परमेश्वरलाई महिमा होस्, धन्यवाद। बाइबलले भने जस्तै आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा नपसेका कुराहरू, यो चाहिँ प्रतिज्ञा रहेछ। त्यस कारण यो कुरा चाहिँ मैले भोगिरहेको छु। अझ पनि अब कति के गर्नुपर्छ मलाई थाहा छैन, यो बाँकी जीवन प्रभुको हातमा राख्दै। तपाईँले रोपेको विश्वासमा उहाँहरू पनि हुर्किँदै हुर्किँदै बढ्दै हजुर यहाँसम्म आइपुगे। हजुर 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 हजुर। अब कोही व्यक्तिहरू चाहिँ तपाईँको यो जीवनबाट चाहिँ कति व्यक्तिहरू तपाईँलाई अब यो सुरुवातमै तपाईँको धेरै दुःख थियो भन्नुभयो, होइन, बालक बच्चा फर्स्ट बच्चा पाउँदै अप्ठ्यारो थियो भन्दैथ्यो, सहीले तपाईँले क्रिस्चियन धर्म छोडेर बरु बाबाले सिकार्छ सबैले सिकार्छ भन्ने एउटा बाटो पनि थियो नि त, तर तपाईँलाई रोज्नु भएन। रोज्ने त आएको हो तर मैले रोजिनँ, चुनौती चाहिँ चुनौती नै लिन्छु भने, प्रभु हाम्रो साथमा हुनुहुन्छ भने संसारको कुराले किन दुःख दिन्छ त, दिँदैन नि। फेरि म भन्नुपर्दा म चाहिँ असल एउटा नेपालको एउटा राम्रो चर्चमा पुगेको थिएँ, त्यो किनभने त्यहाँ वचनहरू गुरुबाले दिएको वचनहरू अहिले पनि मैले कहिलेकाहीँ गुरुबाको वचन सुन्छु, अनि त्यो एउटा राम्रो परिपक्व प्रभुलाई प्रेम गर्ने चर्चमा पुगेको हुनाले मैले कतिचोटि त्यस्तो त आएको हो तर पनि प्रभुतिरै म फर्केँ, म प्रभुतिरै फर्केँ। जस्तो हुन्छ हुन्छ म प्रभुकै पछि लाग्छु। मलाई जेल पठाउने जस्तो कुरा भयो त्यस्तो। अब हजुर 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 हजुर। त्यसै कारण मेरो अफिसको मा काम गर्दाखेरि मलाई त्यस्तै इस्युलाई पाएको क्रिस्चियन भनेर मलाई त्यस्तो जेल पठाउने कुरा गर्नुभयो। अनि एक दिन समय मिलाएर गुरुबालाई भेट्न गएँ, रबर्ट गुरुबालाई, अनि बाबु ज्ञानु भाइ भन्नुभयो, अँगालो मार्नुभयो, किन आउनुभयो भन्नुभएको, गुरुबा मलाई त जेल पठाउने जस्तो कुराहरू भइराखेको छ, के गर्ने। गुरुबाले त अँगालो मारेर भन्नुभयो, यो त सुवर्ण अवसर हो बाबु ज्ञानु, तपाईँले जेल पठाउने तपाईँको हाकिम होइन, यीशु मसीह परमेश्वर शक्तिमान परमेश्वर हुनुहुन्छ, जेलको सेवा गर्ने मौका दिनुहुन्छ भाइ, नडलानुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। मेरो यस्तो आदरणीय पास्टरबाट यस्तो साहसी कुरा पाएर म झन् अघि बढ्ने मौका पाएँ। यो चाहिँ गुरुबाले भने गएँ, मेरो म खास गएको चाहिँ म झेल परे पनि मेरो बालबच्चाले केही सुरक्षा त केही होला भनेर गएको। गुरुबाले त उल्टै, भाइ ज्ञानु भाइ तपाईँ झेल जानु त तपाईँको हाकिमले पठाउनु हेरे त, संसारको विश्व ब्रह्माण्डको हाकिम त प्रभु यीशु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, नडराउनुहोस् भाइ, तपाईँ जानु, धन्यवाद, यो स्वागत योग्य कुरा भनेर भन्नुभयो। त्यहाँबाट मेरो बिग्रेको मन त झन् उत्साह भएर आजको दिन त्यही वचनले गर्दा यहाँसम्म आइपुगिराखेको छु। नयाँ पार्टी गाडी हामी हिँडेर आउने, कति घन्टा लाग्छ जोरपाटी? नयाँ पार्टीदेखि ज्ञानेश्वर आउनलाई हामी 3-4 घन्टा लाग्थ्यो, बाटो त्यस्तो थियो, बालबच्चाहरू हामी लुकी लुकी आउँथ्यौँ, लाइन बसेर हिँड्न नपाइने, बाइबल बोकेर हिँड्न नपाइने जमाना थियो। अब एकचोटि गाउँकै प्रधान पञ्च पढ्ने छेत्री हुनुहुन्थ्यो, उहाँले चाहिँ अलि नाता पढ्ने भान्जा भन्नुहुन्थ्यो, उहाँले एक दिन मलाई कस समातेर भान्जा भएर मात्रै भनेर लाथालिङ गर्नुभयो। तर यी सबै घटनाप्रति प्रभुलाई धन्यवाद होस्। हामी त्यताबाट आउँथ्यौँ, हामीले त्यस्तै 30 जति आउँथ्यौँ, तर लाइन बसेर चाहिँ होइन कि, अलिक ग्रुप छुट्टी छुट्टी हजुर न कहाँ कहाँ जाने के भन्ने हुन्थ्यो, त्यस्तोबाट आउँथ्यौँ। कालोफुल हाम्रो त्यति बेला 150 धेरै भएको, न त 60-70 हुने थियो, 60 हजुर हजुर। राम्रो हुन्थ्यो सेवा चाहिँ, चर्चबाट बाहिर आउनु नपाए त्यस्तो खुराक, त्यस्तो बच्चा हो, त्यस्तो बच्चा हुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो। अन्तिममा तपाईँले हेरिरहेका दर्शकहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई, तपाईँले हेर्ने मानिसहरूलाई के भन्नुहुन्छ? म त अन्तिम यही भन्न चाहन्छु, तपाईँ र मलाई आएका दुःख कष्ट केही पनि होइन, तपाईँ मण्डलीमा
अथवा प्रभुप्रति स्थिर भएर तपाईं जानुभयो भने तपाईंको भविष्य वर्तमान सबै परमेश्वरको हातमा छ। स्थिर भएर लगातार भएर लगनशील भएर प्रभुप्रति भक्ति भाव र श्रद्धा गर्न कहिले नछोड्नुहोस्। प्रभु तपाईंको पक्षमा मेरो पक्षमा सधैँ भलो चिताउने प्रभु, उहाँ जस्तो प्रभु परमेश्वर यीशु कोही पनि हुनुहुन्न। उहाँलाई सधैँ जय जयकार होस्, धन्यवाद होस्, महिमा होस् यीशु प्रभुको नाममा। आमेन। तपाईँको अमूल्य समयको लागि, अमूल्य विचारको लागि, आफ्नो तपाईँले इमान्दार साथ चाहिँ गवाई बाँड्नुभयो, उत्साहित बनाउनुभयो, हामीलाई पनि धेरै धन्यवाद छ। जय मसीह। जय मसीह।